दिए रहेरौ संसार बदल्न सक्छ नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छ नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया, बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले विशेष गरी एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ, जो महिला कुनै पनि क्षेत्रमा क्रियाशील हुनुहुन्छ, निरन्तर लागिरहनु भएको छ, त्यस्ता महिलासँग कुराकानी गर्ने गर्छौँ हामी अघिल्ला श्रृङ्खलाहरूमा। आज पनि हामीसँग त्यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ जो साहित्यतर्फ आफूलाई क्रियाशील बनाउनु भएको छ। साहित्यतर्फ उहाँ कसरी अग्रसर हुनुभयो, यो साहित्यतर्फ लाग्दाखेरि महिलाको लागि कस्ता सम्भावनाहरू छन्, कस्ता चुनौतीहरू छन्, कतिको सहज छ, कसरी अगाडि बढ्दा चाहिँ ठिक हुन्छ, यी विषयमा आज हामी कुराकानी गर्नेछौँ साहित्यको नजिक रहेर। आज हामीसँग हुनुहुन्छ साहित्यकार सीता ढुङ्गाना काफ्ले, उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ, उहाँको व्यक्तिगत जीवनसँग पनि अलिकति नजिक रहनेछौँ र उहाँ लाग्नुभएको साहित्य क्षेत्रतर्फ पनि हामी नजिक रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा सीताजी। नमस्कार, धन्यवाद। हजुर, आराम हुनुहुन्छ? ठिक छ। हजुर, यो पछिल्लो समय चाहिँ यहाँको दिनहरू कसरी बितिरहेको छ, कसरी केमा व्यस्त हुनुहुन्छ यहाँ पछिल्लो समय? खास गरी म चाहिँ नि अलिकति सामाजिक क्षेत्रमा पनि झुकाव राख्ने गर्छु। हजुर, र त्यसो हुँदाखेरि कार्यक्रमहरू चाहिँ परिराख्छन्। हजुर, अनि मेरो लेखन पनि छ। हजुर, म यो साहित्यिक सम्बन्धी पनि झुकाव भएको हुँदाखेरि मेरो दिनचर्या त्यसरी नै बितिरहन्छ। हजुर, साहित्यतर्फ झुका भएर नै यो क्षेत्रतर्फ यहाँ लाग्नुभयो। यहाँ चाहिँ यो साहित्यतर्फ चाहिँ सुरुवात गर्नुभएको चाहिँ कति भयो त? यो साहित्यतर्फ झुका भएको लागेको कति भयो भन्दा पनि खास गरी म सानै हुँदा, हजुर, 6-7 क्लासमै पढ्दाखेरि मैले चाहिँ दैनिकी लेख्ने गर्थेँ। त्यो दैनिकी लेख्दा लेख्दै मेरो लेखन प्रक्रिया चाहिँ नि सुरु भएको हो। हजुर, अब त्यो म 4-5 क्लासमा पढ्दैखेरि सुरु गरेको प्रक्रिया हो, तर चाहिँ नि स्थायित्व दिएको चाहिँ खास गरी रूपन्देही बस्न थालेपछि हो। हजुर, रूपन्देही बस्न थाल्नु भयो चाहिँ कति भयो त, कति वर्ष जति भयो त्यसरी यहाँले चाहिँ आफ्नै यो क्षेत्रमै अगाडि बढ्छु भनेर त्यसरी लाग्नु भएको चाहिँ कति भयो? यो खास गरी म 54-55 सालमा चाहिँ म सिद्धार्थ साहित्य परिषदको सदस्य भएको हो भैरुवामा। हजुर हजुर, अनि त्यसपछि मैले निरन्तरता त्यता दिने गरेँ। फुटकर चाहिँ नि मैले खास गरी महिला उत्पीडनका र चाहिँ नि महिलाहरूलाई शोषण गरेका मैले आर्टिकलहरू लेख पनि लेख्ने गर्छु। त्यो ऊहरूमा पत्रिकाहरूमा पनि मेरो यो बुटल टुडेमा, मेची कालीमा पनि मेरो लेखहरू आउँछ होइन, त्यता लेख्ने गर्छु। र कृतिको रूपमा प्रकाशन गरेको चाहिँ मेरो पहिलो कृति खुसी हराएको मेरो देश भन्ने कृति मैले प्रकाशन गरेको हो। त्यो कृति चाहिँ नि 72 सालमा चाहिँ प्रकाशन गरेको थिएँ। अनि दोस्रो 75 प्रकाशन गरेँ। अनि तेस्रो चाहिँ नि अहिले 78 पुसको 15 गते विमोचन गरेको। मैले 3 कृति प्रकाशन गरेको छु। हजुर हजुर, यहाँ एउटा महिला हुनुहुन्छ होइन, अब यो महिला भएपछि धेरै कुरालाई सामना गर्नुपर्छ होइन, आफ्नो पारिवारिक कुराहरू होइन, सामाजिक कुराहरू, हरेक कुरालाई चाहिँ मिलाएर हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ होइन। यहाँ साहित्यतर्फ चाहिँ लाग्दाखेरि यहाँको परिवारको कतिको साथ सहयोग रह्यो, परिवारको साथले अगाडि बढ्नु भयो कि यहाँको अन्तरात्माबाटै यहाँको चाहनाले अगाडि बढ्नु भएको? यो के हुन्छ भने अब लेखन भन्ने कुरा चाहिँ अब भित्रबाट आउन त आउनुपर्छ, आफ्नो मेहनत नभइकन त केही पनि हुँदैन, फलदायक हुँदैन। तर पारिवारिक सपोर्ट पनि चाहिन्छ, पारिवारिक सपोर्ट नभइकन त महिलाहरूलाई हुँदै हुँदैन। अब एक त महिलाहरूले भूमिकै धेरै निर्वाह गर्नुपर्छ क्या, अब एउटा आमा बनेर भूमिका निर्वाह गर्नुपर्छ, एउटा सहयात्री बनेर भूमिका निर्वाह गर्नुपर्छ, अनि एउटा चाहिँ अहिले सामाजिक क्षेत्रमा चाहिँ काम गर्नुपर्छ, एक रथका 2 पाङ्रा भनेर अगाडि बढ्नुपर्छ होइन, बुहारी बन्नु पर्यो, आमा बन्नु पर्यो, अनि त्यहाँबाट काम गर्ने क्षेत्रमा चाहिँ
आफ्नो क्षेत्रमा चाहिँ नि काम गर्नुपर्यो त्यस कारणले महिलाहरूलाई चाहिँ नि तिनवटा भूमिका निर्वाह गर्नुपर्छ महिलाहरूलाई काम गर्न लेख्न पढ्न काम गर्न त निकै चुनौती त चुनौती छ तर पनि चुनौती भए तापनि समय र मौका पाउने हो भने महिलाहरू धेरै अगाडि बढ्न सक्नुहुन्छ हजुर यहाँको अनुभवले यो बताएको छ एकदम एकदम मेरो अनुभव कति लेखनमा पनि कति वरिष्ठ त हुनुहुन्छ महिलाहरू हुनुहुन्छ अनि कविता लेख्नुहुन्छ उपन्यासकार हुनुहुन्छ आफ्नो आफ्नो विधामा पोख्ता हुनुहुन्छ महिलाहरू त्यस्तो हुनुहुन्छ मौका पाउनुपर्छ र मौका पाउनको लागि चाहिँ नि हरेक क्षेत्रमा महिलालाई चुनौती नै छ चुनौती राजनीतिक क्षेत्रमा पनि चुनौती छ सामाजिक क्षेत्रमा चुनौती छ अनि लेख्न पनि चुनौती छ हरेक पक्षमा चुनौती घरमै चुनौती छ लेख्नको लागि पनि त हामीलाई समय चाहियो होइन एकदम परिवारका सदस्यले हामीलाई काममा सहयोग नगरे हामीले कसरी लेख्न सक्छौँ आफ्नो मनभरि भए पनि हामीले त्यसलाई बाहिर त्यो पानामा उतार्न सकिँदैन त्यो हुँदा हामीलाई हरेक तहबाट चाहिँ साथ सहयोगको जरुरी छ एकदम चाहिन्छ साथ सहयोग एकदम चाहिन्छ हजुर अब यो साहित्यलाई चाहिँ एउटा समाजको ऐना भनिन्छ हो यहाँले त्यो कुरालाई पनि आत्मसात गर्नुभयो गरेको छु के लाग्छ एकदम हो समाजको ऐना हो हजुर किन भन्दा कसरी परिभाषित गर्छ यस्तो हुन्छ मैले कसरी परिभाषित गर्छु भने अब जस्तो साहित्यिक बनाउँदाखेरि अब एउटा रुख हुन्छ होइन रुख चाहिँ सर्लक्क देख्दाखेरि त रुख हुन्छ नि त एउटा हरियो रुख हुन्छ अनि रुखमा चाहिँ फल लाग्छ रुख हुन्छ साहित्यिक क्षेत्रमा आहा कति राम्रो छ तिम्रा जरा कतिसम्म फैलिएको छ आहा तिमी कति राम्री छौ तिम्रा चाहिँ फलहरू कस्ता हुन्छन् भने साहित्यले मिलाएर घुमेर लेखेका हुन्छ अब किन भन्दा उसले कति ठाउँ ओगटेको छ कस्तो फलफल छ कतिको हाइटमा छ उसको सुगन्ध कहाँसम्म जान्छ भन्ने कुरो चाहिँ कविता उसले रचनाले भन्छ उसले साहित्यिकले भन्छ होइन देख्दाखेरि त टक्क समाजले देख्दाखेरि ठक्क अडिया छ अडियो भन्छ अब जस्तै एउटा महिला चाहिँ टक्क अडिएकी छिन् टक्क शृङ्गारित भएर अडिए उभिएकी छिन् उनको चाहिँ नि अब साहित्यिक दृष्टिकोण हेराएर अनि भौतिक दृष्टिकोणको हेराइ फरक फरक हुन्छ क्या त्यस्तो किसिमको फरक हुन्छ छाया एकदमै छाया हो हजुर ऐना हो कि सर्लक्क देखिने ऐना हजुर जस्तो यो समाजको ऐना हो भन्ने सन्दर्भलाई जोड्दाखेरि होइन समाजमा चाहिँ विभिन्न किसिमका चाहिँ घटनाहरू पनि हुन्छन् होइन विभिन्न किसिमका कुरीतिहरू हुन्छन् त्यसलाई चाहिँ यहाँले कतिको साहित्यतर्फ चाहिँ उतार्नु भएको छ त मैले एकदम उतारेको छु हत्याहिंसा बलात्कारका चाहिँ नि मैले त यहाँसम्म कि लेखेको छु हेर्नु बलात्कार गर्नेलाई त्यसलाई नपुंसक बनाउनुपर्छ किन भन्दा उसलाई मृत्युदण्ड दिनुहुन्न मृत्युदण्ड दिएपछि मरिहाल्यो सकिगयो नि उसले देख्न त पाएन उसलाई नपुंसक बनाएर राखेपछि के हुन्छ भने उसले चाहिँ जुनसुकै नारीको पनि चाहिँ उसले बैँस देख्न सक्छ ऊ उन्मात्त भएको देख्न सक्छ र ऊ चाहिँ आफै तडपिएर मर्छ हजुर त्यसो भएर मैले त के लेखेको छु भने यसलाई यो जुन बलात्कार गर्छ नि बलात्कारलाई चाहिँ नपुंसक बनाउनुपर्छ मेरो मागै त्यही छ नपुंसक बनाउनुपर्छ त्यसलाई अनि उसले चाहिँ हेरोस् महिलाहरूलाई यहाँ यो क्षेत्रतर्फ लागिरहँदा महिलाको लागि चाहिँ कस्तो पाउनुभयो त कस्तो छ यो साहित्यतर्फ महिला लाग्दाखेरि कस्तो हुन्छ हामी त अहिले यो टेलिभिजन मार्फत कुराकानी गरिरहेका छौँ होइन यहाँको कुरा सुनेर कोही धेरै महिलाहरू हुनुहुन्छ होइन धेरैजनाले हाम्रो कुराकानी हाम्रो यो कार्यक्रम हेर्नुहुन्छ होइन त्यो हेर्ने जो मनभित्र अन्तर्चाहना भएका साहित्यतर्फ लाग्न चाहेका महिलाहरू पनि हुन सक्नुहुन्छ पुरुषहरू पनि हुन सक्नुहुन्छ जो कोही पनि हुन सक्नुहुन्छ उहाँका लागि चाहिँ यहाँले कसरी भन्न सक्नुहुन्छ महिलाको लागि विशेष गरी हाम्रो यो कार्यक्रम महिला सम्बन्धी कार्यक्रम भएको नाताले मैले महिलालाई नै जोड्न कोसिस गरेँ होइन कस्तो पाउनुभयो त महिलाको लागि यो क्षेत्र यस्तो हो कि महिलाको लागि यो क्षेत्र आफ्ना चाहिँ नि भित्र उकुस र मुकुस भएका चाहिँ नि जति पनि पीडाहरू हुन्छ नि त्यो पीडाहरू ओकल्ने हो कि जस्तो हाम्रो तिज कार्यक्रम हुन्छ नि तिज उत्सव हुन्छ नि यो पनि एउटा के हो भने पहिलाका अहिले त विकृति विसर्जन विकृतिहरू आउन थाले हेर्नु तिजमा पनि तर चाहिँ नि यो के हो भन्नुलाई भने यो आफ्ना भित्र लुकेका आफूलाई दुःख परेका आफ्ना पीडाहरू विस्फोटन गर्ने थल हो कि यो साहित्यिक क्षेत्र भनेको थल हो विस्फोटन गर्ने थल हो त्यस कारणले त्यो साहित्यिक क्षेत्रमा चाहिँ महिलाहरूलाई आफूलाई सिधै म यस्तो हो यस्तो भन्न सक्दैन साहित्यिक लेखन हुने हो भने लेखेर चाहिँ नि समाजमा चाहिँ
ल्याउन सकियो के लेखेर समाजमा ल्याउन सकियो बोलेर ल्याउन सकियो गीत गाएर ल्याउन सकियो पढेर ल्याउन सकियो कविता वाचन गरेर ल्याउन सकियो त्यो आफ्ना शब्दहरू आफ्ना चाहिँ पीडाहरू पोख्न पाइयो त्यस्तो किसिमको चाहिँ नि हुन्छ साहित्यमा भनेपछि आफ्नो कुरा मात्रै राख्ने क्षेत्रको रूपमा यहाँले लिनुभयो होइन सामाजिक क्षेत्र राख्न सकियो नि मजाले सामाजिक क्षेत्रमा राख्न सकियो नि अब चाहिँ एउटा आर्टिकल लेख्ने हो भने महिलाहरूको चाहिँ नि आर्टिकल लेख्ने हो भने अनि महिलाहरूको मजाले ल्याउन लेख्न सकियो नि त सकियो नि अब त्यही शङ्करनगर घटना घट्यो हाम्रो सीता समथिङ भण्डारी होइन उहाँहरूको पनि कति पत्र पत्रिकाले लेखे होइन त्यस्ता हत्यारालाई कारवाही गर्नुपर्छ भनेर लेखे त्यो पनि सिङ्गल त होइन नि त मैले कति लेखेँ त्यस्तो सुनवाई हुनुपर्छ कि सुनवाई ठाउँमा हुनुपर्छ र एक दिन सुनवाई हुनुपर्छ हजुर यहाँले कृतिहरू प्रकाशित गर्नुभएको छ होइन जस्तो अहिले भर्खरै पनि यहाँले जोड्नुभयो विभिन्न घटनासँग सम्बन्धित लेखे भन्नु कतिको तिनीहरूले चाहिँ कतिको प्रतिफल दिएका छन् त यहाँले त्यो कस्तो महसुस गर्नुभएको छ मैले त कति महसुस गरेको छु किन भन्दा अब जस्तो कृतिहरू मैले प्रकाशन गरेको छु मैले फेरि त्यस्तो झुटो फुलबुट्टा भर्दैन कि मैले तथ्य लेख्छु कि जस्तो देख्यो मलाई त्यो समाजमा घट्ने घटिया छ त्यो घटिया छ त्यो घटेकोलाई चाहिँ लेख्ने हो मैले त्यसरी लेख्छु अनि लेख्दाखेरि कतिजनाले पढ्नुहुन्छ पढेकोले चाहिँ मलाई फोन गर्नुहुन्छ कि यस्तो यस्तो लेख्नु भएको रहेछ यसरी हामीले पढ्यौँ भन्नुहुन्छ अनि मलाई एकदम खुसी लाग्छ हजुर सीताजी यहाँ एउटा साहित्यकार बनेर अगाडि बढ्नु भएको छ होइन यो अवधिसम्म आइपुग्दाखेरि होइन यहाँले चाहिँ आजसम्म कस्ता कस्ता र कति कृतिहरू प्रकाशित गर्नुभएको छ त जानकारी गराइदिनुहोस् न मैले मेरो मेचीकालीमा 53 सालमा मेरो एउटा सुरा भन्ने कविता थियो हजुर त्यो कविता प्रकाशन भएको थियो हजुर 53 सालमा अनि त्यसपछि मेरो प्रक्रियाहरू पत्र पत्रिकाहरूमा प्रक्रिया मेरा चाहिँ नि लेखन प्रक्रियाहरू अगाडि बढ्दै गए अनि प्रकाशन गर्ने पत्रिकाहरूले प्रकाशन गर्दै गए फुटकर लेख रचनाहरू आउन थाल्यो र मैले चाहिँ नि कृतिको रूपमा प्रकाशन गरेको चाहिँ 72 सालमा खुसी हराएको मेरो देश भन्ने मैले एउटा कृति प्रकाशन गरेको छु अनि त्यसपछि 75 सालमा चाहिँ नि साटिएका सपना भनेर यो राष्ट्रियता साटिएको भन्ने छ त्यसमा खास गरी साटिएका सपना भनेर चाहिँ नि मेरो कृति प्रकाशन भएको छ अनि अहिले 78 पुसको 15 गते मेरो चाहिँ नि उस भएको मुक्तक विधा दुईवटा कविता हुन् दुईवटा पुस्तक विधा चाहिँ नि मेरो अहिले चाहिँ नि मुक्तकको विधा चाहिँ प्रकाशन गरेको छु पछिल्लो सेरुङ्गाबाट भनेर मेरो माइती गाउँको नाम चाहिँ नि सेरुङ्गा भन्ने ठाउँ थियो त्यहाँ चाहिँ नि 2224 राजाहरू लाई चाहिँ नि कारवाही गर्दाखेरि सेरिएर मरेको अरे एकजना राजा मेरो हजुरआमा बुवाहरूले भन्नुहुन्थ्यो अनि त्यसो भए त्यहाँ सेरुङ्गा भन्ने ठाउँ छ कि एउटा थुम्को सेरुङ्गा भन्ने ठाउँ छ त्यो ठाउँलाई चाहिँ मैले सेरुङ्गाबाट म उदाउँदा बेस हुन्छ होला भनेर अनि मैले सेरुङ्गाबाट भनेर चाहिँ एउटा कृति निकालेको छु हजुर हजुर विभिन्न कृतिहरू निकाल्नु भएको छ जस्तो यहाँले भन्नुभयो कविता मुक्तक होइन विभिन्न लेखहरू पनि विशेष गरी यहाँको रुचि चाहिँ के कुनतर्फ हो कविता मात्रै अलिक बढी जोड दिनुहुन्छ कि मुक्तकलाई मात्रै कि अन्य लेखहरूलाई पनि बढी जोड दिनुहुन्छ कुन चाहिँ विधालाई यहाँले बढी जोड दिनुहुन्छ साहित्यमा पनि धेरै विधाहरू हुन्छन् नि त होइन धेरै हुन्छ अब यो त यसको गहिराइसम्म त हामी देख्नेहरू पुग्न सक्दैनौँ जो लाग्नु भएको छ उहाँ मात्रै पुग्न सक्नुहुन्छ होइन र त्यो हुँदा यहाँको चाहिँ विशेष चाहिँ बढी जोड चाहिँ के कुनतर्फ रहेको छ त यस्तो मलाई खास गरी कविता लेख्नमा पनि महिलाहरूकै शोषण जहाँ हुन्छ जहाँ टक्क चाहिँ शोषण भएको देख्छु मैले त्यही लेख्न लेख्छु अनि यो बाल दिवसका बारेमा पनि लेख्छु महिला अधिकारका बारेमा पनि लेख्छु अनि त्यसरी लेख्न मन लाग्छ कि मेरो हृदयबाट त्यस्ता किसिमका चाहिँ लेख्न मन लाग्छ लेख्छु र अहिलेको मुक्तकमा पनि म त्यही महिलाहरू म धेरै लेखन जति खालि महिलाहरूकै चाहिँ नि उसमा आउँछ महिलाहरूको शोषण र महिलाहरूलाई चाहिँ नि दबाएका कुराहरू महिलाहरू शोषित वर्ग महिलाहरू छन् अनि महिलाहरू नै बढी उसमा पर्छन् त्यसो भएर महिलाहरूलाई बढी महिलाहरूलाई जोड दिनु जोड्ने गर्छु पीडाहरूलाई जोड दिनुहुन्छ यहाँ साहित्यकार विभिन्न कृतिहरू प्रकाशित गर्नुभएको छ अलिकति हामीले होइन धेरै त हामीसँग समय छैन थोरै यहाँको कृति सुनाउन मेरो यो पछिल्लोचोटि मैले मुक्तक प्रसारण मुक्तक चाहिँ नि उ गरेको छु
प्रकाशन गरेको छु। मुक्तक सुनाऊ? हुन्छ, छोटकरीमा। कसरी मानौ तिमी पुरुषोत्तम पुरुष भनेर, कसरी मानौ तिमी पुरुषोत्तम पुरुष भनेर, कसरी छानौ तिमी मर्यादा पालक थियौ भनेर, कसरी छानौ तिमी मर्यादा पालक थियौ भनेर, बिना कसुर अर्धाङ्गिनी घर बाहिर धपाउने, बिना कसुर अर्धाङ्गिनी घर बाहिर धपाउने, कसरी जानौ तिमी आदर्श थियौ भनेर, कसरी जानौ तिमी आदर्श थियौ भनेर, कसरी मानौ तिमी पुरुषोत्तम पुरुष थियौ भनेर, कसरी मानौ तिमी पुरुषोत्तम पुरुष थियौ भनेर। साह्रै एउटा सन्देशमूलक यहाँको मुक्तक छ होइन। यस्तो यो मुक्तकमा चाहिँ खास कस्तो नियम हुन्छ, छोटकरीमा बताइदिनु। मुक्तकहरूको चाहिँ चार सेयरको एउटा मुक्तक हुन्छ, अनि त्यसमा चाहिँ अनुप्रासहरू मिलाउनु पर्छ, एउटा चाहिँ सेयर स्वतन्त्र हुन्छ, त्यसरी मिलाउनु पर्छ। अक्षरहरू पनि टक्क चार पाटा कुँदिएको टक्क हुनुपर्छ, अनुप्रास चाहिँ मागेको दिनुपर्छ। मुक्तक चाहिँ अलिकति छोटो छोटो सजिलो सहज मिठो होइन, हजुर, त्यसबाट धेरै कुरा सिकिने होइन, धेरै कुरा परोस् के तर। कविता लेख्दाखेरि माथिको सिरसम्म पुर्याउनु पर्यो क्या, मुक्तकलाई चाहिँ चार सेरमा चट्ट त्यो सबै मिलाएर लेख्नु पर्छ क्या। हजुर सीताजी, हरेक क्षेत्रमा पुरुषको तुलनामा चाहिँ महिलाहरूको सक्रियता कम हुन्छ होइन, यो साहित्यतर्फ पनि हामी त्यस्तै पाउँछौँ। अब यो साहित्यतर्फ महिलाहरूको अग्रसरता बढाउन, अलि बढी क्रियाशील गराउन खासै के भइदियो भने सहज हुन्थ्यो जस्तो लाग्छ यहाँको अनुभव अनुसार? आजसम्म चाहिँ यही यात्रामा यहाँ निरन्तर हिँडिरहँदाखेरि के पाउनु भएको छ, महिलाका लागि चाहिँ खास के भयो भने चाहिँ साहित्यतर्फ पनि अलिक बढी अग्रसर हुनुहुन्थ्यो त महिलाहरू? महिलाहरूलाई समय चाहिन्छ, पारिवारिकले समय दिनुपर्छ, पारिवारिक समस्याबाट चाहिँ मुक्त हुनुपर्छ। महिलाहरूलाई चाहिँ अब घरमै कति, अब पुरुषहरू 7 बजे उठे पनि हुन्छ, महिलाहरू 5 बजे उठ्नुपर्छ। हजुर हो नि त, हामी यहाँ आउनु पऱ्यो, मैले घरको काम सबै सकाएर आउनु पऱ्यो, पुरुषहरूले सहयोग गर्नुहुन्न। अब अहिलेको नयाँ पिँढीले चाहिँ नि गर्छ, यही कुराहरू बुझेको छ, नयाँ पिँढीले गर्छ, तर त्यो हाम्रो पालाको जस्तो मध्यस्थ हुन्छ नि, यस्तो पिँढीले गर्दैन, त्यसो गर्दैन कि, अब समय नै पाउँदैन। अब जस्तो एक रथका दुईवटा पाङ्रा भनेर महिलाहरूलाई भनिन्छ होइन, भनिन्छ, तर आर्थिकको मामलामा महिलाहरू त्यत्तिकै कमाउँछन्, कमाउँछन् नि महिलाहरूले पनि। महिलाहरूले यदि नकमाएको भए पनि गाह्रो हुन्थ्यो नि, अहिलेको स्वास्थ्य शिक्षा कस्तो महँगो छ हाम्रो होइन, त्यसरी चाहिँ बच्चाहरू पनि लालन पालन गर्नु पऱ्यो, आमा बन्न पऱ्यो, बच्चालाई हुर्काउनु पऱ्यो। 80% मैले त के भनेको छु, 80% चाहिँ नि योगदान हुन्छ महिलाहरूको बच्चा हुर्काउनु, 80% हुन्छ महिलाहरूको चाहिँ नि बच्चा हुर्काउनु। महिलाहरूले बिहान उठ, घरको काम बुहारी बन, किचन सम्हाल, आमा बन, बच्चालाई स्कुल पुर्याऊ, अनि त्यहाँबाट अफिसर बन, अफिस जाऊ, अनि बेलुका घर आऊ, फेरि खाना बनाऊ, हो कि न हो नि त, बच्चालाई स्याहार, अनि कतिवटा भूमिका गर्नुपर्छ महिलाहरू। अब त महिलाहरूलाई समय दिनु पऱ्यो। अब पढ्न चाहिँ नि अहिलेका नानीहरूले, अहिलेका छोरीहरूले पढेका छन्, फेरि अहिलेको विकृति बढी छ, के छ भने खालि के भन्नु न, साहित्यिक लेख हुन त अङ्ग्रेजी साहित्यिक पनि हुन्छ, तर चाहिँ नि हामी त नेपाली हो नि त, हामी त नेपाली हो नि, हामी त नेपाली बढ्नुपर्छ, हामी नेपाली हो, नेपालको संस्कार संस्कृति अनुसार हामी अगाडि बढ्नुपर्छ। नेपालीलाई बिर्सिएर आजकलका बच्चाहरूले नेपाली लेख्न जान्दैनन्, जान्दैनन् कि। अब त्यो ब्याङ्कमा चाहिँ काम गर्ने नानीहरू हुनुहुन्छ, उहाँहरूले शुद्ध नेपाली लेख्दै लेख्नुहुन्छ, त्यस्तो छ कि विडम्बना। नेपालीको छोराछोरीले नेपाली पढ्न जान्दैन, अनि नेपाली साहित्य कसरी लेख्छ? अब कतिपय चाहिँ ठाउँमा उसले अशुद्ध लेखिया हुन्छ, कार्यक्रमका ब्यानरहरू अशुद्ध लेखिया हुन्छ, गाडीका चाहिँ नम्बर प्लेटहरू अशुद्ध लेखिया हुन्छ, त्यस्तो हुन्छ क्या। अनि हाम्रो साहित्य र संस्कार, साहित्यिकलाई नै साहित्यिक अङ्गाले नै संस्कार बिर्सिन्छ यहाँ, संस्कार बिर्सियो भने त गयो त, स्वाभिमान गयो, संस्कार बिर्सियो, त्यो हामी नै नेपाली हौँ भनेर उस नै गयो नि त, होइन भन्नु त। दार्जिलिङमा जाने भने नेपाली सर्लक्क दार्जिलिङ गएर बुझिन्छ नेपाली भन्छन् कि मान्छे, किनभने त्यहाँको नेपाली वेशभूषा लगाउँछ क्या। हाम्रो यहाँ बस्ने चाहिँ बिर्सिन्छ, पश्चिमा वेश ड्रेस लगाइदिन्छ, हेर्नु साडी ब्लाउज त बिर्सियो यहाँ लगाउन त, त्यसो भएर संस्कार बिर्सि, साहित्य बिर्सेपछि संस्कार बिर्सिन्छ, संस्कार बिर्सिएपछि त गइगयो, आफै बिर्सियो, त्यस्तो हुन्छ। अब यहाँसँग कुरा गरिरहँदा होइन, यहाँले भन्नुभयो, हुन पनि हो,
यहाँ चाहिँ उमेरको हिसाबले हेर्दाखेरि एउटा मध्यम समयको पढ्नुहुन्छ होइन हाम्रो समाजमा चाहिँ महिलालाई गाह्रो छ अनि धेरै परिवारले चाहिँ महिलाको लागि चाहिँ समय दिनुहुन्न पारिवारिक काममा सघाउनुहुन्न भनेर हाम्रो अघि कुरा पनि निस्क्यो होइन हो यहाँको परिवारमा कस्तो छ त कतिको यहाँका पारिवारिक कामहरू बाँडफाँड हुन्छन् त यहाँको पनि थोरै कुरा गरौँ मेरो खास घरमा के हुन्छ भने हजुर मेरो श्रीमानले सहयोग गर्नुहुन्थेन हजुर गर्नुहुन्थेन कि मेरो छोराहरूले गर्छ हजुर श्रीमतीले किचनमा छिरिन् भने छोरा तरकारी बनाएको हुन्छ क्या हजुर त्यसो भएर भने नि मैले मेरो जस्तो अवस्थाकोले मेरो यहाँले श्रीमानलाई बदल्न किन कसरी सक्नु भएन त्यही त पुरानो पिँढीको हुनुभयो बदलिनु भएन हजुर तर समय उहाँले नदिएको भए म यहाँसम्म आउँथेन हजुर आउँथिनँ नि त समय उहाँले मलाई प्रशस्त दिनुभयो पढ्न लेख्न साहित्यिकमा हिँड्न यतात्यता दिनुभयो तर घर घर पारिवारिक काम हुन्छ नि त तरकारी बनाउने भात पकाउने भाँडा मान्ने आफ्ना कपडा धुने हुन्छ नि त आफ्नो कपडा धुनुहुन्न नि त श्रीमानहरूले हजुर मैले भने छोराहरूले धुन्छ हजुर छोराहरूले धुन्छन् बाउले धुनुहुन्न हजुर त्यस्तो हुन्छ क्या त्यो त्यो उसले फरक पार्दो रहेछ क्या त्यो समयले हजुर त्यस्तो हुन्छ त्यस्तो त्यस्तो पाछु मैले हजुर जो श्रीमानलाई बदल्न नसके पनि यहाँले छोराहरूलाई चाहिँ बदल्नुभयो नबदलिएको होइन श्रीमान पनि नबदलिएको होइन बेस गरी बदलिनु भएको हो तर उहाँको सहयोग हुन्थेन भने त अगाडि बढ्नै सकिन्थेन होइन र चाहिँ नि अब यो घरेयासीकै जुन भित्रको किचनको कामहरू हुन्छ नि त्यो चाहिँ छोराहरूले गर्छन् हजुर अब यो साहित्यतर्फ लाग्नको लागि होइन अन्तर आत्माबाट चाहना भएर मात्रै हुन्छ कि यसतर्फको पनि विशेष ज्ञानहरूको आवश्यकता पर्छ के छ मेरो विचारमा त ज्ञानभन्दा पनि भित्र आत्मामा निस्क्यो नि विस्फोटन हुन्छ क्या चाहना पर्छ के हजुर चाहना हुनुपर्छ चाहना नभएकि त मलाई तपाईँले बोलाउनुको निम्ति दिनुभयो हे म जान्न त्यस्ता गऱ्यो के जाने मेरो चाहना थिएन म आउँदै आउँथेन हजुर हजुर आउँथेन त आउँथेन तपाईँले नि बोलाउनु भयो समय तपाईँ माध्यम हुनुभयो हजुर मलाई इच्छा जाग्यो म आएँ हजुर चाहनै नभएकि त कसरी मान्छे हुन सकिन्छ र होइन चाहना त हुनै पऱ्यो चाहना हुन पऱ्यो र अनि विस्फोटन हुने त्यो मौका हो कि लेखन भनेको त के हो भन्नुहोला भने थुपारिएको के थुपारिँदा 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 हुन्छ नि त्यो थुपारिँदा थुपारिँदा विस्फोटन हुने बेलामा चाहिँ त्यो चाहनाहरू बाहिर निस्किने बेलामा चाहिँ निस्किन्छ हजुर लेखन प्रक्रिया त्यस्तो हुन्छ भनेपछि हरेक क्षेत्रमा चाहिँ एउटा अगाडि बढ्नको लागि अन्तर आत्माबाट चाहना हुन्छ चाहना त हुनुपर्छ पहिलो कुरा एकदम यहाँले पाउनु भएको मैले त त्यही पाएको छु चाहना नभएकी अगाडि बढ्न सकिँदैन जहाँ चाहना त्यहाँ उपाय हजुर चाहना उपाय हुन्छ कि जहाँ इच्छा त्यहाँ उपाय हजुर अब हामी करिब करिब कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि चाहिँ यहाँले के भन्न चाहनुहुन्छ छोटो मिठो तरिकाले सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने लेखन प्रक्रिया साहित्य प्रक्रिया महिलाहरूलाई समय दिनुहोला र अहिलेको चाहिँ नि महान चाड हरितालिका तिज आएको छ हिन्दू नारीहरूको लागि त्यो भोकै बसेर आफूलाई चाहिँ तडपाएर र श्रीमानको आयु बढ्ने होइन जन्मिँदाखेरि लिएर आएको आयु हुन्छ अनि त्यसो हुँदाखेरि त्यो भोकै नबसेर आफ्नो चाहिँ श्रद्धा सुमन चाहिँ प्रकट गर्नुहोला र सम्पूर्ण चाहिँ नारीहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु र तपाईँलाई पनि विशेष गरी शुभकामना दिन चाहन्छु धेरै धेरै धन्यवाद छ व्यस्त हुनुहुन्थ्यो तर पनि हामीलाई चाहिँ महत्त्वपूर्ण ठानेर समय दिनुभयो यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ धन्यवाद हस् त धेरै धेरै धन्यवाद छ युनिटलाई पनि सम्पूर्णलाई चाहिँ मेरो तर्फदेखि धेरै धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ आज हामी कुराकानी गरेका थियौँ साहित्यतर्फ नजिक रहेर हामीसँग हुनुहुन्थ्यो साहित्यकार सीता ढुङ्गाना काफ्ले उहाँसँग उहाँको व्यक्तिगत जीवनसँग र उहाँ अगाडि बढ्नुभएको साहित्यतर्फ नजिक रहेर कुराकानी गरिसक्यौँ यही कुराकानी सँगसँगै आजको लागि कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ तिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अर्को श्रृङ्खलामा फेरि एकजना महिला व्यक्तित्वलाई हामी लिएर आउनेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊँ सफलता आफै प्राप्त गर्छन् नारीले
कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।